नमस्कार साथीहरू, आसिङ इन्फो युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। साथीहरू, प्रिभियस भिडियोमा हामीले मेटेरियल कस्टिङ र लेबर कस्टिङको चाहिँ क्वेसन म्याराथन गरिसकेका छौँ र आज हामी ओभरहेड च्याप्टरको क्वेसन म्याराथन गर्नेवाला छौँ। र तपाईँले यदि मेटेरियल र लेबरको क्वेसन म्याराथन हेर्नु भएको छैन भने मैले प्लेलिस्टमा क्याप टु कस्टिङ म्याराथन भनेर चाहिँ प्लेलिस्ट बनाइदिएको छु, त्यहाँ गएर तपाईँ त्यो हेर्न सक्नुहुन्छ, या त त्यसको लिङ्क तपाईँ डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। ठिक छ। सो यो ओभरहेड च्याप्टरको क्वेसन म्याराथन ठ्याक्कै तपाईँको चाहिँ इक्जाम ओरिएन्टेड हुन्छ र यसमा चाहिँ हामी धेरै डिटेलमा चाहिँ जाँदैनौँ है, यो कुरो चाहिँ तपाईँ याद राख्नुहुन्छ। सो टाइमलाई वेस्ट नगरिकन सिधै हामी च्याप्टरलाई स्टार्ट गरिदिउँ। सो सबभन्दा फर्स्ट हाम्रो टपिक छ अन्डर एब्जर्प्सन अर ओभर एब्जर्प्सन अफ ओभरहेड एन्ड युज अफ सप्लिमेन्ट्री रेट। यसमा के छ भन्दाखेरि हामीले क्वेसन पढौँ पहिला। एबिसी लिमिटेड म्यानुफ्याक्चर्स अ सिंगल प्रोडक्ट एन्ड एब्जर्ब्स द प्रोडक्सन ओभरहेड एट अ प्रिडिटर्माइन्ड रेट अफ 10 पर मेसिन आवर। ठीक छ। प्रिडिटर्माइन्ड रेट कति छ उसको 10 छ। एट द एन्ड अफ द फाइनेन्शियल इयर 2013-14 इट हैज बीन फाउन्ड दैट द एक्चुअल प्रोडक्सन ओभरहेड वाज इनकर्ड वेयर 80। एक्चुअलमा चाहिँ 80 भएको छ है। इट इन्क्लुडेड 45,000 अन अकाउन्ट अफ रिटर्न अफ एब्सोल्युट स्टोर, मतलब यो चाहिँ एबनर्मल भयो, एन्ड ₹30,000 बिङ द वेजेस पेड फर द स्टक पिरियड अन्डर एन अवार्ड। यो पनि के हो त, एबनर्मल एक्सपेन्सेस हो है। एबनर्मल जति पनि एक्सपेन्सेस हुन्छ नि त्यो चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि घटाइदिनुपर्छ। द प्रोडक्सन एन्ड सेल्स डाटा फर द इयर 2013 एन्ड 14 इज एज अन्डर। प्रोडक्सनमा चाहिँ हामीलाई फिनिस गुड्स 20,000 दिएको छ र वर्किङ प्रोग्रेस चाहिँ हाम्रो 8,000 छ। ठिक छ। त्यस्तै सेल्स चाहिँ हामीले 18,000 युनिट गरेका छौँ। त्यस भनेपछि हामीले प्रोडक्सन टोटलमा कति गर्यो त 20,000 प्लस 4,000, किनकि 8,000 को 50% कम्प्लिट मात्रै भएको छ भनेपछि 20,000 प्लस 4,000 24,000 चाहिँ हाम्रो के छ भन्दाखेरि टोटल प्रोडक्सन युनिट छ, इक्विभ्यालेन्ट प्रोडक्सन युनिट। ठिक छ। द एक्चुअल मेसिन आवर वर्कड ड्युरिङ द पिरियड वेयर 48,000। एक्चुअलमा चाहिँ हामीले कति काम गर्यो अरे 48,000 चाहिँ आवर काम गरेका रहेछौँ। त्यसपछि इट हैज बीन फाउन्ड दैट 1/3 अफ अन्डर एब्जर्प्सन अफ प्रोडक्सन ओभरहेड वाज ड्यू टू ल्याक अफ प्रोडक्सन प्लानिङ एन्ड द रेस्ट वाज एट्रिब्युटेबल टू नर्मल इन्क्रिज इन कस्ट। भने यसको मतलब के भयो भन्दाखेरि कि मेरो जुन ऊ आयो नि अन्डर एब्जर्प्सन अफ ओभरहेड आउँछ नि त्यसमा चाहिँ मेरो 1/3 अफ द अन्डर एब्जर्प्सन अफ ओभरहेड मेरो प्रोडक्सन प्लानिङमा केही गलती भएको कारणले गर्दाखेरि आएको हो र अरू चाहिँ फेरि मेरो कस्टमा इन्क्रिजै भएर आएको हो। भनेपछि जति पनि मेरो प्रोडक्सन प्लानिङमा ल्याकिङ भएर जुन मेरो खर्च आउँछ नि हो त्यसलाई चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि प्रॉफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्नुपर्छ र बाँकीको जुन आउँछ नि त्यसमा चाहिँ मात्रै हामीले सप्लिमेन्ट्री रेट युज गरेर युनिटमा चाहिँ फिनिस गुड्समा र डब्लुआइपीमा चाहिँ हामीले के गर्नुपर्छ अब्जर्भ गर्नुपर्छ। ठिक छ। सो सबभन्दा पहिला हामीले यहाँ के निकाल्छ भन्दाखेरि अन्डर एब्जर्प्सन अफ ओभरहेड मेरो कति छ त भन्ने कुरा हामी निकाल्छौँ। सो यता जाऊँ। सबभन्दा पहिला हामीसँग टोटल प्रोडक्सन ओभरहेड कति छ त 6 लाख छ। उता हामीले उसले दिएकै थियो र हामीले के भनेको थियो भन्दाखेरि कि एबनर्मल जति पनि खर्च हुन्छ त्यो चाहिँ हामीले घटाइदिन्छौँ। त एबनर्मल हामीसँग दुईवटा खर्च थियो, एउटा चाहिँ रिटर्न अफ अब्सोल्युट स्टोर्स 45,000 को, त्यो हामीले घटाइदियौँ। त्यसपछि वेजेस पेड फर स्टक पिरियड 30,000 को, यो पनि हामीले घटाइसकेपछि हाम्रो अब कति आउँछ त नेट प्रोडक्सन ओभरहेड एक्चुअली इन्कर्ड चाहिँ 5,25,000। अब प्रोडक्सन ओभरहेड चाहिँ एब्जर्ब हामीले कति गरेका छौँ त एक्चुअलमा चाहिँ कति एब्जर्ब भएको छ त 48,000 आवर चाहिँ हामीले काम गरेका रहेछौँ एक्चुअलमा र प्रिडिटर्माइन्ड रेट कति छ हाम्रो 10 भनेपछि आवर इन्टु रेट गऱ्यो भने के आउँछ त टोटल खर्च आउँछ भनेपछि 4,80,000 हामीले के गर्यौँ घटाइदियौँ भने हामीसँग के आउँछ अब अन्डर एब्जर्प्सन अफ ओभरहेड मेरो कति भयो त भन्ने कुरा चाहिँ आयो। 45,000 चाहिँ मेरो के भएको रहेछ अन्डर एब्जर्प्सन अफ ओभरहेड। त अन्डर 45,000मा 45,000 को चाहिँ जुन 1/3 छ नि त्यो चाहिँ मेरो के हो अरे प्रोडक्सन प्लानिङमा ल्याकिङ भएको कारणले गर्दाखेरि आएको छ हो। त्यो अब भनेपछि 45,000 को 1/3 लाई हामी कस्टिङ प्रॉफिट लस अकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ र जुन बाँकी बच्छ त्यसलाई मात्रै हामीले के गर्छौँ सप्लिमेन्ट्री रेट युज गरेर एब्जर्भ गर्छौँ। त यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 1/3 of 80 under absorption of overhead were due to lack of production planning, so this is being abnormal should be debited to the profit and loss account। यो चाहिँ हामीले गर्छौँ नि। ठिक छ। अब बाँकीको जुन हुन्छ नि 30,000 हो त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ अब सप्लिमेन्ट्री रेट युज गरेर ऊ गर्नुपर्ने हुन्छ एब्जर्भ गर्नुपर्ने हुन्छ। सो एब्जर्भ गरौँ। पहिला हामीले के गर्नु पर्यो सप्लिमेन्ट्री रेट निकाल्नु पर्यो। त सप्लिमेन्ट्री रेट कसरी निकाल्छौँ टोटल अन्डर एब्जर्ब ओभरहेड डिभाइड बाई टोटल इनपुट। ठिक छ। टोटल युनिट टोटल अन्डर एब्जर्ब ओभरहेड डिभाइड बाई टोटल युनिट। ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ 30,000 मेरो के हो अरे सप्लिमेन्ट्री ओभरहेड एब्जर्प्सन रेट 30,000 चाहिँ मेरो के छ टोटल अन्डर एब्जर्ब ओभरहेड हो डिभाइड बाई टोटल मेरो युनिट कति छ 20,000 चाहिँ मेरो फिनिस गुड्सको 20,000 मेरो फिनिस गुड्सको प्लस मेरो 4,000 चाहिँ के थियो अरे डब्लुआइपी को, किनकि 8,000 को 50% मात्रै कम्प्लिट भएको थियो त्यही भएर चाहिँ यो कति भयो त 24,000 मेरो मात्रै भयो। यो चाहिँ मेरो के भयो अब सप्लिमेन्ट्री रेट पर युनिट आयो। अब चाहिँ तपाईँ यसलाई ऊ गर्न सक्नुहुन्छ। त फेरि डब्लुआइपी मेरो कति भयो
डब्लुआरपी मेरो कति भयो त 4000 युनिट इन्टु 1.25 किनकि 8000 त युनिट छ तर यसको चाहिँ 50% मात्रै कम्प्लिट भएको छ त्यही भएर 4000 युनिट इन्टु 1.25 गरेर यति युनिट आउने के अरे अमाउन्ट आउने भयो। त्यस्तै फिनिस गुड्सको 2000 युनिट इन्टु 1.25 यो 2500 आयो र कस्ट अफ सेल्स जुन चाहिँ हामीले 18000 युनिट जुन सेल्स गराएको छ नि यहाँ 18000 युनिट हैन 20000 चाहिँ हाम्रो प्रोडक्सन भएको छ फिनिस गुड्सको त्यसमा 18000 हामी बेच्यौँ भने बाँकी बच्यो कति त 2000 त्यही भएर चाहिँ यो 2000 यता आयो 2000 को चाहिँ 2500 खर्च अनि कस्ट अफ सेल्समा चाहिँ 18000 युनिट मेरो छ अनि इन्टु 1.25 गरेर मेरो 22500 को टोटल मेरो 30000 चाहिँ उ भयो खर्च भयो र 24000 चाहिँ मेरो टोटल आउटपुट भयो। ठीक छ हो यसरी चाहिँ तपाईले अन्डर एब्जर्प्सन अफ ओभरहेडको चाहिँ क्वेशन गर्न सक्नुहुन्छ। त्यस्तै एउटा अझै क्वेशन छ अन्डर एब्जर्प्सन अफ ओभरहेडको यो पनि सेम छ पहिलाकै जस्तै छ जुन अहिले हामीले गर्यौं सेम क्वेशन छ दुईटै। यहाँ पढ्नु होला PQR म्यानुफ्याक्चर्स अ स्मल प्रोडक्ट अ स्मल स्केल इन्टरप्राइजेस तर यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो क्वेशन चाहिँ तपाईको लागि एकदम इम्पोर्टेन्ट हुन सक्छ। सो यसलाई हामीले इम्पोर्टेन्ट मार्क गरौँ है यसलाई चाहिँ हामीले इम्पोर्टेन्ट मार्क गरौँ। सबभन्दा पहिला क्वेशन पढौँ है PQR manufactures a small scale enterprises produces a single product and has adopted a policy to recover the production overhead of the factory by adopting a single blanket rate based on the machine hours. The budgeted production overhead of the factory are 10,08,000 and the budgeted machine hour are 96,000. ठीक छ बजेटेड प्रोडक्सन हामीलाई कति दियो रे 10,08,000 अनि आवर कति छ हाम्रो यति भनेपछि यो डिभाइड बाइ यो गर्यो भने हाम्रो रेट यतिकै आइहाल्छ। ठीक छ टोटल खर्च डिभाइड बाइ टोटल आवर गर्यो भने रेट पर आवर हामीसँग आउँछ। For a period of first 6 months of the financial year 2013-14 following information were extracted from the books. Actual production overhead यति चाहिँ हाम्रो एक्चुअलमा भएको रहेछ है यति एक्चुअल भने यो चाहिँ के हो त हाम्रो प्री डिटरमाइन्ड वाला हो। अमाउन्ट इन्क्लुडेड इन द प्रोडक्सन ओभरहेड अब माथिको जुन अमाउन्ट छ त्यसमा चाहिँ यो अमाउन्टहरु के भएको छ रे इन्क्लुड भएको छ भन्ने कुरा चाहिँ हामीलाई इन्फर्मेसन दियो। पेड एज पर कोर्स अर्डर 45000 यो के हो त एब्नर्मल खर्चहरु हुन् त्यही भएर हामीले सुरुमै भनिसक्यौं कि जति पनि एब्नर्मल खर्चहरु हुन्छन् त्यो सबै खर्चलाई हामीले ओभरहेडको खर्चबाट चाहिँ घटाउनु पर्ने हुन्छ। एक्सपेन्सेस अफ प्रिभियस इयर बुक्ड इन करेन्ट इयर यो पनि एब्नर्मल हो यो पनि घटाइदिनु पर्छ। पेड टु वर्कर टु द स्टक पिरियड अन्डर एन अवार्ड यो पनि घटाइदिनु पर्छ। अब्सोल्युट स्टोर्स रिटर्न अफ यो पनि घटाउनु पर्छ। त्यसपछि हामीलाई चाहिँ प्रोडक्सन र सेल्सको डाटा दियो। फिनिश गुड्स चाहिँ हामीले 22000 युनिट बनाएका छौं वर्क इन प्रोग्रेस चाहिँ 16000 बनाएका छौं तर 50% मात्रै कम्प्लिट छ भनेपछि यहाँ पनि कति हुने भयो त 22000 को 22000 प्लस 16000 को चाहिँ 8000 मात्रै हुने भयो 8000 मात्रै हुने भयो भनेपछि टोटल युनिट चाहिँ हामीसँग कति हुने भयो त 22000 प्लस 8000 गर्यो भने 30000 चाहिँ मात्र हामीसँग युनिट हुने भयो। त्यसपछि फिनिश गुड्स चाहिँ हाम्रो 18000 छ त क्लोजिङ स्टक हामीसँग चाहिँ 4000 बच्छ है। द एक्चुअल मेसिन आवर्स वर्क्ड ड्युरिङ द पिरियड वेयर 48000 अब मैले तपाईलाई के भनेको थिएँ यहाँ मैले तपाईलाई यहाँ के भनेको थिएँ कि 10,08,000 डिभाइड बाइ 96,000 गर्यो भने हामीसँग यहाँ के आउँछ रेट आउँछ। यहाँ तपाईँ यो क्वेसनलाई प्रिभियस क्वेसनसँग कम्पेयर गर्नुहुन्छ भने यहाँ हामीलाई उसले सिधै रेट उसले दिएको छ है प्री डिमान्ड रेट अफ ₹10 पर मेसिन आवर त यहाँ उसले चाहिँ डाइरेक्ट रेट नदिएर अमाउन्ट र त्यसको चाहिँ उ आवर दियो भनेपछि यहाँ हामीले रेट निकाल्न सक्छौँ। ठीक छ र त्यो रेटले हामीले यता चाहिँ मल्टिप्लाई गर्न सक्छौँ। सो पहिला हामी हेरौँ पहिला हामीलाई चाहिँ के दिएको छ त। ठीक छ it is revealed from the analysis of information that 1/4 of the under absorbed overhead was due to defective production policies। यहाँ पनि केही गलतीकै कारणले भएको छ भनेपछि यो पनि एब्नर्मल भयो। सो यसलाई चाहिँ हामीले कस्टिङ प्रॉफिट एन्ड लसमा ट्रान्सफर गरिदिनु पर्छ र बाँकी जुन बस्छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ सप्लिमेन्टरी रेट लिएर एब्जर्ब गर्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला हेर्नु भने हामीसँग टोटल प्रोडक्सन ओभरहेड कति छ रे एक्चुअल प्रोडक्सन ओभरहेड 6,79,000 सो यो हामीले लियौं र यसबाट हामीले जति पनि एब्नर्मल खर्चहरु हुन्छन् त्यो सबै एब्नर्मल खर्चलाई हामीले घटाइदिन्छौं। सो 45,000 10,000 42 र 18 यो हामीले सबै घटाइदियौं। हामीसँग अब यति आयो यसबाट चाहिँ हामीले के गर्नुपर्छ यो वाला जुन उतातिर घटाएको थियो नि 48,000 इन्टु 10 गरेर हो यता पनि हामीले के गर्नुपर्छ सबभन्दा पहिला रेट निकाल्नु पर्छ। सो पहिला हामीले रेट निकालौं 10,08,000 सो 10,08,000 डिभाइड बाइ 10,08,000 डिभाइड बाइ 96,000 गर्यो भने रेट हाम्रो कति आउँछ त 10.5 आउँछ है 10.5 आउँछ र 10.5 मा हाम्रो एक्चुअल चाहिँ कति घण्टा काम गरेछौं त 48,000 आवर्स त इन्टु 48,000 आवर्स हामीले गर्यो भने अब कति आउँछ 5,04,000 सो यो 5,04,000 घटाइसकेपछि हामीसँग कति आउँछ अब अन्डर एब्जर्ब्ड ओभरहेड कति आउँछ हामीसँग 60,000 को अन्डर एब्जर्ब्ड ओभरहेड आउँछ। अब यति मध्ये 1/4 त मेरो के हो डिफेक्टिभ प्रोडक्सन पोलिसिज को कारणले गर्दाखेरि भएको हो त त्यतिले हामीले के गर्दैछौं कस्टिङ प्रॉफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गरिदिन्छौं। त 60,000 डिभाइड बाइ 1/4 त 60,000 डिभाइड बाइ 4 गर्यो भने 15,000 चाहिँ मेरो के हुन्छ 15,000 लाई हामीले के गर्नुपर्छ कस्टिङ प्रॉफिट एन्ड लसमा चाहिँ ट्रान्सफर गरिदिनु पर्छ। तर रिमेनिङ जुन रहन्छ नि 45,000
रिमेनिङ जुन रहन्छ नि 45 जना हो यसलाई चाहिँ हामीले के गर्नुपर्छ सप्लिमेन्ट्री रेट युज गरेर एब्जर्भ गर्नुपर्छ त निकालौँ सप्लिमेन्ट्री रेट निकाल्ने भने कसरी हामीले गर्छौँ टोटल अन्डर एब्जर्भ ओभरहेड डिभाइड बाई टोटल इनपुट त हामीसँग टोटल इनपुट कति छ यहाँ हामीले निकालेको थियौँ 22,000 हैन यहाँ हेर्नु है 22,000 फिनिश गुड्सको प्लस डब्लुआइपी को 16,000 तर यसको चाहिँ 50% मात्रै कम्प्लिट छ भनेपछि 8,000 मात्रै आउने भयो टोटल 30,000 त 45,000 डिभाइड बाई 30,000 गर्यो भने यसको चाहिँ कति आउँछ रे 45,000 डिभाइड बाई 30,000 गर्यो भने यसको आउँछ 1.5 सो अब यहाँ 1.5 आयो र अगाडि हामीले जसरी एब्जर्भ गरेका थियौँ त्यसरी नै तपाईँ यहाँ पनि एब्जर्भ गर्न सक्नुहुन्छ सो यसमा पनि केही चाहिँ डिफिकल्टी रहेन ओके सो अब हामी नेक्स्ट क्वेसनमा जाऊँ नेक्स्ट क्वेसन तर इम्पोर्टेन्ट क्वेसनमा है क्वेसन नम्बर 12 मोस्ट इम्पोर्टेन्ट क्वेसन फर योर डिसेम्बर 2021 एक्जामिनेसन ठिक छ क्वेसन नम्बर 12 मोस्ट इम्पोर्टेन्ट ठिक छ सो यसलाई हामीले हेरौँ है यहाँ के छ त सबभन्दा पहिला हेर्ने हो भने ई बुक इज एन अनलाइन बुक यसमा चाहिँ अब हाम्रो डिस्ट्रिब्युसन अफ ओभरहेडको कन्सेप्ट छ डिस्ट्रिब्युसन अफ ओभरहेडको भन्नाले जुन हामीले प्राइमेरी डिस्ट्रिब्युसन सेकेन्डरी डिस्ट्रिब्युसन गर्छौँ नि हो त्यो वाला कन्सेप्ट छ अब सो यसमा के छ पहिला पढौँ ई बुक इज एन अनलाइन बुक रिटेलर द कम्पनी हैज 4 डिपार्टमेन्ट द 2 सेल्स डिपार्टमेन्ट आर कोर्पोरेट सेल्स एन्ड कन्ज्युमर सेल्स दुटा चाहिँ ऊ छ अरे हैन सेल्स डिपार्टमेन्ट छ द 2 सपोर्ट डिपार्टमेन्ट अब यो चाहिँ के हो रे सपोर्ट डिपार्टमेन्ट भनेपछि यो चाहिँ के भयो त यो चाहिँ अब प्रोडक्सन डिपार्टमेन्ट छ भने यो तपाईँको यदि प्रोडक्सन डिपार्टमेन्ट छ भने यिनीहरू के हुन् फेरि सर्भिस डिपार्टमेन्टहरू हुन् है यिनीहरू फेरि के हुन् त सर्भिस डिपार्टमेन्टहरू हुन् कुन त आर एडमिनिस्ट्रेटिभ एन्ड इन्फर्मेसन सिस्टम दुईटा त्यसपछि द फलोइङ डाटा आर अवेलेबल यति चाहिँ हामीलाई अब डाटा दियो कोर्पोरेट सेल्स कन्ज्युमर सेल्स एडमिनिस्ट्रेटिभ र इन्फर्मेसन यो दुटा चाहिँ के हो र हाम्रो प्रोडक्सन डिपार्टमेन्ट हो भने यो दुटा मेरो के हो त सर्भिस डिपार्टमेन्ट हो यो दुटाको चाहिँ रेभेन्यू मेरो दियो नम्बर अफ इम्प्लोइज पनि दिएको छ र प्रोसेसिङ टाइम पनि हामीलाई दिएको छ कस्ट इन्कर्ड इन इच अफ द 4 डिपार्टमेन्ट फर अक्टोबर 2013 आर एज फलो अब कुन डिपार्टमेन्टमा कति खर्च भएको छ भन्ने कुरा चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ त्यसपछि अब तल यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट लाइन के लेखेको छ भन्दा द कम्पनी युजेस नम्बर अफ इम्प्लोइज एज अ बेसिस टु एलोकेट एडमिनिस्ट्रेटिभ कस्ट एडमिनिस्ट्रेटिभ कस्ट जुन छ नि हाम्रो सर्भिस डिपार्टमेन्टको हो त्यसलाई चाहिँ एपोर्सन गर्नलाई है त्यसलाई चाहिँ एलोकेट गर्नलाई नम्बर अफ इम्प्लोइजलाई बेसिस मान्छ भने प्रोसेसिङ टाइमलाई चाहिँ इन्फर्मेसन सिस्टमको कस्टलाई बाँड्नलाई चाहिँ बेसिस मान्छ है ठिक छ एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टको कस्ट बाँड्नलाई नम्बर अफ इम्प्लोइ युज गरिन्छ भने इन्फर्मेसन सिस्टमको कस्ट बाँड्नलाई प्रोसेसिङ टाइमको चाहिँ युज गरिन्छ एलोकेट गर्नलाई अब हामीसँग रिक्वायर्डमा के भनेको छ त रिक्वायर्डमा के भनेको छ एलोकेट द सपोर्ट डिपार्टमेन्ट कस्ट टु द सेल्स डिपार्टमेन्ट युजिङ द डाइरेक्ट मेथड त हामीले के पढाएको छौँ डाइरेक्ट मेथडमा कुनै पनि सर्भिस डिपार्टमेन्ट एकअर्कालाई चाहिँ सर्भिस दिइरहेको हुँदैन कुनै पनि सर्भिस डिपार्टमेन्ट एकअर्कालाई सर्भिस दिइरहेको हुँदैन सो सिधै सर्भिस डिपार्टमेन्टको कस्टलाई हामी प्रोडक्सन डिपार्टमेन्टमा एलोकेट गरिदिन्छौँ तिनीहरूको रेसियोमा ठिक छ सो हामी हेरौँ है कस्ट इन्कर्ड लेख्यौँ सबैको हामीलाई चाहिँ इन्फर्मेसन माथि दिएको छ उसले कुन डिपार्टमेन्ट चाहिँ कति कस्ट इन्कर्ड भएको छ भनेर सो हामीले सबभन्दा पहिला कति कस्ट इन्कर्ड भएको छ त्यो हामी लेखिदिन्छौँ अब एलोकेट गरिदिन्छौँ सबभन्दा पहिला एडमिनिस्ट्रेटिभको त एडमिनिस्ट्रेटिभलाई चाहिँ बाँड्नलाई हामी कुनको आधारमा बाँड्छौँ रे उसले भनेको छ एडमिनिस्ट्रेटिभलाई चाहिँ नम्बर अफ इम्प्लोइजको आधारमा बाँड त नम्बर अफ इम्प्लोइज हामी हेरौँ है कोर्पोरेटमा र कन्ज्युमरमा चाहिँ नम्बर अफ इम्प्लोइज कति छ त कोर्पोरेट र कन्ज्युमरमा चाहिँ कति इम्प्लोइज छ त 42 र 28 सो हामी यसकै आधारमा बाँडिदिन्छौँ 42 र 28 भनेपछि 6:4 भयो हैन 7×42 र 7×28 त्यसरी 6:4 आएको छ सो 42:28 गरे पनि केही फरक पर्नेवाला छैन त्यसरी हामीले यो यसको खर्चलाई योजनामा बाँड्यौँ यसलाई चाहिँ बाँडिँदैन किनकि यो डाइरेक्ट मेथड हो है डाइरेक्ट मेथड चाहिँ अरू एउटा सर्भिस डिपार्टमेन्टले अर्को सर्भिस डिपार्टमेन्टलाई आफ्नो कस्टलाई एलोकेट गर्दैन त्यसपछि फेरि हामी यसको खर्चलाई चाहिँ हामीले त्यही प्रोसेसिङ टाइम कति छ कोर्पोरेटमा र कन्ज्युमरमा त्यसको आधारमा चाहिँ हामीले यो दुईवटा खर्चलाई बाँडिदिन्छौँ टोटल हामीसँग चाहिँ यति आइहाल्छ त्यसपछि हामीले सेकेन्ड क्वेसन के भनेछ त rank the support department based on percentage of their services rendered to other support department use this ranking to allocate support department cost based on the step down allocation method step down allocation method भनेको step ladder method पनि भन्छ यसलाई हैन step down allocation मेथडलाई step ladder method पनि भन्छ जसमा चाहिँ हामीले के पढाएको छ भन्दाखेरि कि एउटा सर्भिस डिपार्टमेन्टलाई ले अर्को सर्भिस डिपार्टमेन्टलाई सर्भिस दिन्छ तर अर्को डिपार्टमेन्ट सर्भिसलाई चाहिँ पहिलोको डिपार्टमेन्टलाई चाहिँ सर्भिस दिँदैन सो हामी यसमा त्यो गर्नुभन्दा पहिला हैन दुईटा सर्भिस डिपार्टमेन्ट मध्ये पहिला कुन सर्भिस डिपार्टमेन्टको कस्ट बाँड्ने त भन्ने कुरा निकाल्नलाई हामीलाई उसले के गर्यो त र्याङ्क दे भनेर भन्छ है र्याङ्क दे के को आधारमा र्याङ्क दिए त उसले पर्सेन्टेज चाहिँ कति सर्भिस प्रोभाइड गरेको छ त भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्यो सबभन्दा पहिला त हामीले के बुझाएको छौँ भन्दाखेरि कि
डिपार्टमेन्टको कस्टलाई हामीले के अनुसारले बाँड्छौँ रे नम्बर अफ इम्प्लोइजको अनुसारले सो यसको र्याङ्किङ चाहिँ हामीले नम्बर अफ इम्प्लोइजकै अनुसारले निकालिन्छ जस्तै हेरौँ एडमिनिस्ट्रेटिभ सपोर्ट डिपार्टमेन्ट यति चाहिँ प्रोभाइड गर्छ है 21 डिभाइड बाई अब हेरौँ एडमिनिस्ट्रेटिभको चाहिँ यहाँ हेरौँ है इन्फर्मेसन सिस्टमलाई चाहिँ कति सर्भिस प्रोभाइड गरेको छ त एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टले 21 त 21 डिभाइड बाई 42 + 28 + 21 एडमिनिस्ट्रेटिभले चाहिँ आफैलाई एड गर्दैन है आफैलाई चाहिँ एड गर्दैन सो हेर्नुहोस् 21 डिभाइड बाई 42 + 28 + 21 इन्टु 100% गऱ्यो भने यति पर्सेन्ट चाहिँ एडमिनिस्ट्रेटिभले इन्फर्मेसन सिस्टमलाई प्रोभाइड गर्छ त्यस्तै इन्फर्मेसन सिस्टमले प्रोसेसिङ टाइम हेरौँ है प्रोसेसिङ टाइम हेरौँ कति इन्फर्मेसन सिस्टमले चाहिँ एडमिनिस्ट्रेटिभलाई कति प्रोसेसिङ टाइम दिएको छ त 400 त 400 डिभाइड बाई 2400 + 2000 + 1400 होइन आफूलाई चाहिँ आफ्नोलाई लिँदैन 400लाई लिन्छ 2400 + 2000 + 400 ठिक छ र इन्टु 100% सो यसरी हेरौँ 400 डिभाइड बाई 2400 + 2000 + 400 इन्टु 100% गरेपछि यसको के आयो त अब कति पर्सेन्ट सर्भिस प्रोभाइड गर्छ त भन्ने कुरा आयो इन्फर्मेसन सिस्टमले चाहिँ एडमिनलाई कति पर्सेन्ट प्रोभाइड गर्छ त 8.33% ठिक छ सो यति आइसकेपछि हामीले के भन्यौँ अब यो दुटामध्ये जुनको बढी पर्सेन्टेज छ नि हो त्यो चाहिँ फर्स्ट र्याङ्कमा आउँछ त यहाँ उसको कति आयो त 23.077% यहाँ उसको कति आएको छ 8.33% भनेको मतलब एडमिनिस्ट्रेटिभ सपोर्ट डिपार्टमेन्ट चाहिँ नम्बर 1 मा आयो र इन्फर्मेसन सिस्टम चाहिँ नम्बर 2 मा आयो भनेपछि हामीले कस्ट बाँड्ने बेलामा सबभन्दा पहिला एडमिनिस्ट्रेटिभको कस्ट बाँड्छौँ र त्यसपछि मात्रै हामीले सर्भिस इन्फर्मेसन सिस्टमको कस्ट बाँड्छौँ त यहाँ हेर्नु होला है अब फेरि हामीले कस्ट कति कति इन्कर भएको छ त्यो लेख्यौँ एलोकेट गर्छौँ कसको खर्च यसको खर्च त यसको खर्च चाहिँ अब यो र यसलाई पनि बाँडिन्छ है यो दुलाई त दिन्छ नै यसलाई पनि बाँडिन्छ किनकि यो के हो त स्टेप डाउन एलोकेसन मेथड हो स्टेप डाउन एलोकेसन मेथडमा हामीले के पढाएको छौँ कि एउटा सर्भिस डिपार्टमेन्टले अर्को सर्भिस डिपार्टमेन्टलाई दिन्छ तर अर्कोले चाहिँ फेरि यसलाई दिँदैन ठिक छ त मैले के गर्छु यसलाई पनि आफ्नो कस्ट बाँड्छु त 42:28 कति होला यहाँ चाहिँ 42:28:21 ठिक छ त यसको रेसोमा हामीले के गर्यौँ खर्च बाँडिदियौँ यसलाई पनि बाँडिदियौँ अब टोटल गर्ने टोटल चाहिँ यसको यति आयो हो अब यो खर्चलाई चाहिँ यो दुईटामा बाँडिदिने ठिक छ यो टोटल खर्चलाई चाहिँ हो यसमा चाहिँ यो जोड्नुपर्छ है पहिला अनि मात्रै डिस्ट्रिब्युट हुन्छ ठिक छ त यसलाई चाहिँ फेरि अब यसलाई बाँडिदिने टोटल खर्च आइहाल्यो फेरि अब के भनेछ त नम्बर 3 मा हाउ कुड यु ह्याभ र्याङ्क द सपोर्ट डिपार्टमेन्ट्स डिफ्रेन्टली तिमीसँग अरू पनि कुनै अप्सन छ भने तपाईँले चाहिँ त्यसलाई र्याङ्क गर्नु होला भनेर भन्छ त यस हामीसँग छ अमाउन्टको बेसिसमा यहाँ हामीले पर्सेन्टेजको बेसिसमा गरेका छौँ त हामीले अमाउन्टको बेसिसमा पनि गर्न सक्छौँ यहाँ हेर्नु होला अमाउन्टको बेसिसमा यहाँ हेर्नु है अमाउन्ट त हामीले सुरुमै निकालेका छौँ 23% अफ उसको खर्च उसको जति खर्च छ नि त्यसको चाहिँ 23% गऱ्यो भने कति आउँछ खर्च 21,810 र यहाँ उसको हेर्नुहुन्छ भने 8.33% अफ उसको खर्च गऱ्यो भने कति आउँछ 25,383 त यसको बढी छ उसको चाहिँ 21,000 छ र यसको चाहिँ 25,000 भनेपछि यो र्याङ्क 1 मा पर्यो यो चाहिँ र्याङ्क 2 मा पर्यो त्यो हामीसँग एउटा मेथड छ र्याङ्किङ दिनलाई अर्को मेथड छ र्याङ्किङ दिनलाई त्यसपछि के भन्छ एलोकेट द नम्बर 4 मा allocate the support department cost to two sales department using the reciprocal allocation method reciprocal allocation method भनेको चाहिँ हामीलाई रेसिप्रोकल एलोकेसन मेथड भनेर चाहिँ हामीलाई दे भनेर चाहिँ के अरे बाँड भनेर भन्न छ सो यो पनि हामीले पढेकै छौँ यसमा केही पनि तपाईँलाई डिस्टर्ब हुँदैन यो क्वेसनमा मैले किन टाइम लगाएको भन्दा यो क्वेसन चाहिँ तपाईँको डिसेम्बर 2021 को लागि इम्पोर्टेन्ट हुन सक्छ हो त्यसकै कारणले गर्दाखेरि मैले यसलाई चाहिँ अलि टाइम लगाएको छु त्यसपछि हामी जाम त्यो क्वेसन भइसकेपछि हामी जाम क्वेसन नम्बर 13 मा क्वेसन नम्बर 13 चाहिँ एकदम सिम्पल छ क्वेसन नम्बर 13 तपाईको एकदम सिम्पल छ यो मैले किन लिइराको छु भने यो सिम्पली तपाईलाई एउटा फर्मेट थाहा होस् भनेर चाहिँ क्वेसन नम्बर 13 मैले लिइराको छु खासमा है फर्मेट थाहा हुनलाई यहाँ हेर्नुलाई एबीसी लिमिटेड हैज 3 प्रोडक्सन डिपार्टमेन्ट P1 P2 and P3 and 2 सर्भिस डिपार्टमेन्ट ठीक छ S1 and S2 हामीले यसमा के बनाउनु पर्छ रे पहिला प्राइमरी डिस्ट्रिब्युसन त्यसपछि सेकेन्डरी डिस्ट्रिब्युसन र त्यसपछि हामीले टोटल खर्च लेखिसकेपछि हामी यसलाई चाहिँ खर्चलाई बाँड्दिन्छौँ ठीक छ सो यहाँ हेर्नु छ भने द फलोइङ डाटा आर एक्सट्र्याक्टेड फ्रम द रिकॉर्ड्स अफ द कंपनी फर द मंथ अफ अक्टोबर 2013 यसरी चाहिँ हामीलाई कस्टहरु दिएको छ रेन्ट एन्ड रेट्स जनरल लाइटिङ इन्डाक्टिभ वेजेस पावर डेप्रिसिएसन अन मेसिनरी इन्सुरेन्स अफ मेसिनरी र अदर इन्फर्मेसन हामीलाई यसरी दिएको छ डाइरेक्ट वेजेस हर्स पावर अफ मेसिन युज्ड कस्ट अफ मेसिनरी फ्लोर स्पेस नम्बर अफ लाइट पोइन्ट्स प्रोडक्सन आवर यो सबै हाम्रो के भन्दाखेरि सिम्पली भन्नु हो भने यो सब हाम्रो के छ त कस्ट बाँड्ने बेसिस छ है यसको बेसिसमा हामीले के गर्नुपर्छ त यहाँ दिएका सबै कस्टहरुलाई बाँड्नुपर्ने हुन्छ जस्तै रेन्ट एन्ड रेट्सलाई हामीले फ्लोर स्पेसको अनुसारले बाँड्छौँ जनरल लाइटिङलाई हैन यहाँ नम्बर अफ लाइट्सको अनुसारले बाँड्छौँ यहाँ दिएकै छ त्यस्तै इन्डाइरेक्ट वेजेसलाई डाइरेक्ट वेजको अनुसारले बाँड्छौँ ठीक छ सो त्यसरी बाँड्ने र एउटा कुरा यहाँ चाहिँ अब खर्च लेख्ने बेलामा मैले तपाईलाई एउटा कुरा के इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु भन्दाखेरि कि सर्भिस डिपार्टमेन्टको डाइरेक्ट कस्ट पनि इनडाइरेक्ट कस्ट नै हुन्छ है
सर्भिस डिपार्टमेन्टको इन्डाइरेक्ट कस्ट पनि डाइरेक्ट कस्ट नै हुन्छ, तर प्रोडक्सन डिपार्टमेन्टको डाइरेक्ट भनेको डाइरेक्ट र इन्डाइरेक्ट भनेको इन्डाइरेक्टै हो है। डाइरेक्ट त कहिले पनि ओभरहेड हुँदैन, प्रोडक्सन डिपार्टमेन्टको चाहिँ डाइरेक्ट कस्ट कहिले पनि ओभरहेड हुँदैन, तर सर्भिस डिपार्टमेन्टको चाहिँ डाइरेक्ट प्लस इन्डाइरेक्ट दुइटै ओभरहेड नै हुन्छ, ठिक छ। र प्रोडक्सन डिपार्टमेन्टको चाहिँ इन्डाइरेक्ट कस्ट मात्रै ओभरहेड हुन्छ। सो यसमा हामीले सबभन्दा पहिला के बनाउँछ त, अब पहिला रिक्वायरमेन्ट हेरौँ। कम्प्युट ओभरहेड एब्जर्प्सन रेट पर प्रोडक्सन आवर अफ इच प्रोडक्सन डिपार्टमेन्ट, मतलब हामीलाई चाहिँ रेट पर प्रोडक्सन आवर निकाल भनेर भनेको छ। सबभन्दा पहिला त हामीले के थाहा हुनुपर्छ भन्दाखेरि सिम्पली तपाईँले के बुझ्नुहोस् भन्दा कि प्रोडक्सन के अरे ओभरहेड एब्जर्प्सन रेट निकाल्नलाई हामीसँग दुईवटा कुरा हुनुपर्छ। एउटा त टोटल खर्च है, त हामीले के गर्छौँ टोटल खर्च, ठिक छ। टोटल खर्च डिभाइड बाई टोटल आवर, टोटल आवर गऱ्यो भने हामीसँग के आउँछ त टोटल आवर। यति गऱ्यो भने हामीसँग रेट पर आवर आइहाल्छ। त सबभन्दा पहिला हामीले के थाहा हुनु पऱ्यो टोटल खर्च कति छ। टोटल आवर त हामीलाई क्वेसनमै उसले दिएको छ है, प्रोडक्सन आवर वर्क चाहिँ यति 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 चाहिँ हामीलाई दिएको छ, त्यसमा त कुनै कन्फ्युजनै भएन हैन। माथि हामीलाई चाहिँ क्वेसनमै दिएको छ है 6225, 4050 र 4100, तर के हामीलाई टोटल खर्च दिएको छ त छैन। पहिला हामीले के गर्नु पऱ्यो प्राइमरी डिस्ट्रिब्युसन सम्बन्धी बनाउनु पऱ्यो। सो ल बनाऊँ। अब डाइरेक्ट बेजमा मैले के भने कि सर्भिस डिपार्टमेन्टको चाहिँ डाइरेक्ट कस्ट पनि इन्डाइरेक्ट ओभरहेड नै हो, त यसको चाहिँ लेखिन्छ, तर प्रोडक्सनको चाहिँ फेरि लेखिँदैन है। प्रोडक्सनको चाहिँ फेरि लेखिँदैन, इन्डाइरेक्ट तर सर्भिसको चाहिँ लेखिन्छ। त्यसपछि जति पनि खर्च हामीलाई यतातिर दिएको छ नि हो त्यो सबलाई एउटा चाहिँ एप्रोप्रिएट बेसिस लिएर सबलाई हामी बाँडिदिन्छौँ। त्यो बाँडिसकेपछि हामीसँग यति यति टोटल कस्ट आउँछ। अब यो टोटल त के हो प्राइमरी डिस्ट्रिब्युसन हो। अब हामीले के बनाउनु पर्यो सेकेन्डरी डिस्ट्रिब्युसन सिट बनाउनु पर्यो, जसमा हामीले सर्भिस डिपार्टमेन्टको कस्टलाई प्रोडक्सन डिपार्टमेन्टमा बाँड्नुपर्ने हुन्छ। सो अब हामी यहाँ के गर्छौँ, अब बाँड्नलाई यहाँ हेर्नु छ भने तपाईँलाई यो यसरी दिएको छ है। एक्सपेन्डिचर अफ द सर्भिस डिपार्टमेन्ट S1 एन्ड S2 आर रिएपोर्टेड एज बिलो। यसरी चाहिँ तपाईँलाई दिएको छ कि S1 ले P1 लाई यति, P2 लाई यति, P3 लाई यति, र S1 ले त आफैलाई दिँदैन, S2 लाई चाहिँ 10% गरी 100% आफ्नो सर्भिस दिएको छ भनेर भनेको छ। सो यसमा सिम्पली बुझ्नु हो भने हामी यसमा चाहिँ साइमल्टेनियस इक्वेसन मेथड फलो गर्छौँ है। साइमल्टेनियस इक्वेसन मेथड फलो गर्छौँ, साइमल्टेनियस इक्वेसन मेथड तपाईँले पढ्नुभयो होला। सो साइमल्टेनियस इक्वेसन मेथडमा हामीले के गर्छौँ भन्दाखेरि यसरी गर्छौँ है। साइमल्टेनियस मेथडमा हामीले कसरी कस्ट निकाल्छौँ त यसरी निकाल्छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै S1 को कस्ट लिने बेला S1 को कस्ट लियो भने S1 को कति कस्ट हुन्छ त, S1 को जति कस्ट छ त्यो हैन कस्ट अफ S1 प्लस सर्टेन पर्सेन्टेज, उसले चाहिँ कति पर्सेन्टेज दिएको छ त सर्टेन पर्सेन्टेज अफ S2 को कस्ट, ठिक छ। सर्टेन पर्सेन्टेज अफ S2 को कस्ट किनकि S1 लाई S2 ले पनि त केही सर्भिस दिएको छ नि त, भनेपछि S1 को कस्टमा S1 को कस्ट आउने भयो, प्लस S2 ले सर्भिस दिएको छ भने यसको पनि केही पोर्सन चाहिँ यसमा जोडिनु भयो। सो यो चाहिँ एउटा इक्वेसन बन्छ। त्यस्तै S2 को कस्ट इज इक्वल टु S2 को कस्ट कस्ट अफ S2 प्लस सर्टेन पर्सेन्टेज अफ S1। सो यो चाहिँ अर्को इक्वेसन बन्छ, ठिक छ। त यसरी दुईटा इक्वेसन बनाएर इक्वेसन सल्भ गर्नु होला। तपाईसँग चाहिँ x एन्ड y को भ्यालु आइहाल्छ हैन, x र y को भ्यालु आउँछ। त्यसपछि भ्यालु आइसकेपछि त्यसलाई डाइरेक्टली तपाईँ त्यो रेसियो लिएर तपाईँले चाहिँ अब कुन रेसियो दिएको छ त्यो रेसियो लिएर तपाईँले चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा त्यसको खर्च बाँड्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नु छ भने यहाँ हेर्नु S1 को खर्च लियो, S1 को इक्वल टु S1 को कस्ट प्लस S2 को 10%, किनकि S1 ले S2 लाई 10% दिएको छ। त्यस्तै S2 को कस्ट प्लस S1 ले चाहिँ यति दिएको छ 10%, त्यही भएर चाहिँ यति आयो। र यसलाई चाहिँ सल्भ गर्नुहुन्छ भने S1 इक्वल टु यति खर्च आउँछ, S2 इक्वल टु यति खर्च आउँछ। अब यसलाई सिम्पली तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो खर्चलाई हैन P1, P2 र P3 मा चाहिँ सिम्पली बाँड्दिनुहुन्छ है। केही हामीले चाहिँ यताउता गर्नै पर्दैन, सिम्पली बाँड्दिनुहुन्छ। सो अब यो हाम्रो चाहिँ टोटल खर्च आयो। यो खर्च हामीले प्राइमरी डिस्ट्रिब्युसनबाट उठाएका छौँ यो तीनवटा, र यो चाहिँ हामीले अहिले बाँड्यौँ। यो टोटल चाहिँ हाम्रो अब तीनवटाको खर्च भयो। अब खर्च लिने खर्च हामीलाई थाहा छ, माथिबाट हामीले उठाएर ठ्याक्कै राखिदिन्छौँ। र हामीले प्रोडक्सन आवर चाहिँ उसले क्वेसनमै दिएको थियो, त्यो अब प्रोडक्सन आवरले डिभाइड गर्यो भने हामीसँग रेट पर आवर चाहिँ सबैको आउँछ। सो यति आइसकेपछि अब हामीलाई उसले के निकाल्न भनेको छ त यो हेरौँ। र यस्तै क्वेसन चाहिँ तपाईँको उसमा आएको थियो है। यस्तै क्वेसन तपाईँको यो पालि डिसेम्बर 2020 के अरे जुन 2021 मा यस्तै खालको क्वेसन आएको थियो है इक्जाममा। त्यही भएर चाहिँ यसलाई तपाईँ ध्यान दिनुहुन्छ। तपाईँसँग क्वेसन छ भने हेर्न पनि सक्नुहुन्छ तपाईँ। डिटरमाइन द टोटल कस्ट अफ प्रोडक्ट एक्स which is processed for manufacture in department P1, P2 and P3 for 5 hours, 3 hours and 4 hours respectively, given that its direct material cost is 625 and direct labor cost is 375. So material को cost मेरो 625 भयो, labor को cost मेरो 375 भयो, प्लस ओभरहेड गर्ने बेलामा P1 को कति रेट आएको छ त्यो इन्टु 5, P2 को कति रेट आएको छ त्यो इन्टु 3 र P3 को जति रेट आएको छ त्यो इन्टु 4 गर्नुहुन्छ भने ओभरहेड आउँछ। तीनवटालाई जोड्ने टोटल कस्ट आइहाल्छ। सो हामीले क्वेसन नम्बर 13 पनि गर्यौं।
क्वेश्चन नम्बर 13 पनि गऱ्यौँ। एउटा कुन क्वेश्चन गरेका थियौँ हामीले, क्वेश्चन नम्बर 12 हामीले गरेका थियौँ। कुन क्वेश्चनलाई हामीले गरेका छौँ भन्ने कुरा चाहिँ टिक लगाइदिउँ, किनकि हामीले पछि यो क्वेश्चन गरिसकेको छ, अब गर्नु पर्दैन भन्ने हामीलाई थाहा हुन्छ नि त, किनकि हामीले छुटेको क्वेश्चन चाहिँ अर्को भिडियोमा गर्छौँ क्या, त्यही भएर। ठिक छ, सो यति भयो। अब हामी एउटा क्वेश्चन नम्बर 14 हेर्छौँ। यो क्वेश्चन चाहिँ तपाईँको इक्जामको लागि यसलाई चाहिँ मैले प्रोबाबल भनेर भन्छु। इम्पोर्टेन्ट त के भन्नु, यसलाई चाहिँ प्रोबाबल भनेर भन्छु। यो क्वेश्चन चाहिँ यतिकै D2 तपाईँको इक्जाममा आउन पनि सक्छ। सो यो क्वेश्चन हेर्ने हो भने यो हेर्नौँ है। अ कम्पनी हैज 3 प्रोडक्सन डिपार्टमेन्ट M1, M2 एन्ड A1 एन्ड 3 सर्भिस डिपार्टमेन्ट, वान अफ है तीनवटा चाहिँ सर्भिस डिपार्टमेन्ट छ र तीनवटा चाहिँ प्रोडक्सन डिपार्टमेन्ट छ। सर्भिसिङ द M1 एन्ड M2 ओन्ली, जुन तीनवटा, तर त्यसमध्ये चाहिँ एउटा डिपार्टमेन्ट छ अरे, तीनवटा सर्भिस डिपार्टमेन्ट छ, तर त्यसमध्ये एउटा इन्जिनियरिङ डिपार्टमेन्ट छ जसले चाहिँ M1 र M2 लाई चाहिँ मात्रै के गर्छ अरे, कस्ट एलोकेट गर्छ। भनेपछि जब हामीले इन्जिनियरिङ सर्भिसको कस्ट बाँड्छौँ नि हो, त्यतिखेर चाहिँ हामीले M1 र M2 लाई मात्रै दिन्छौँ, A1 लाई चाहिँ फेरि हामीले त्यसको कस्ट एलोकेट गर्दैनौँ। द रिलेभेन्ट इन्फर्मेसन आर एज फलो। M1, M2 र A1 यसरी चाहिँ हाम्रो प्रोडक्ट एक्समा चाहिँ 10 मेसिन आवर, 4 मेसिन आवर्स र 14 डाइरेक्ट लेबर आवर चाहिँ लागेको छ। अब यसरी इन्फर्मेसन दिएको छ भने हामीले यताबाट चाहिँ एउटा कुरा के पत्ता लगाउन सक्छौँ भन्दाखेरि कि M1, M2 को चाहिँ मेसिन आवर रेट आउँछ र A1 को चाहिँ हाम्रो लेबर आवर रेट आउँछ, किनकि हामीले A1 को त मेसिन आवर दिएन नि त, दिएन भने जुन हाम्रो आवर दिएको छ त्यही आवर हामीले निकाल्छौँ। सो हामीले के अरे च्याप्टर पढ्दाखेरि पनि हामीलाई के थाहा थियो भन्दाखेरि सबभन्दा पहिला हामीले चाहिँ मेसिन आवर रेट निकाल्ने नै कोसिस गर्छौँ। मेसिन आवर छैन भने हामीले लेबर आवर रेट निकाल्ने कोसिस गर्छौँ। त्यसपछि त्यो पनि छैन भने हामीले चाहिँ प्राइम कस्ट, त्यसपछि मेटेरियल, त्यसपछि चाहिँ होइन त्यो अनुसारले चाहिँ हामीले एब्जर्प्सन बेसिसहरू हेर्दै जान्छौँ। सो पहिला मेसिन आवर, त्यसपछि लेबर आवर। अब द एनुअल बजेटेड ओभरहेड कस्ट फर द इयर आर, यति यति हामीलाई दिएको छ अरे। इन्डाइरेक्ट वेजेस यति यति, कन्ज्युमर सप्लाई चाहिँ यति दिएको छ। डिप्रिसिएसन अन मेसिनरी यति, यो चाहिँ हाम्रो अब तल हामीलाई बेसिस दिएको छ हैन, बेसिस पनि दिएको होला, त्यसको अनुसारले बाँडिन्छ क्यापिटल भ्यालु अफ एसेटको आधारमा। इन्सुरेन्स अफ मेसिनरी यो पनि अब त्यही अनुसारले बाँडिनु भयो। इन्सुरेन्स अफ बिल्डिङ चाहिँ कति छ अरे 3240, तर टोटल बिल्डिङ इन्सुरेन्स कस्ट फर M1 इज 1/3 अफ एनुअल प्रिमियम। यसको मतलब के भयो त, बिल्डिङको इन्सुरेन्स चाहिँ यति छ, तर M1 को लागि चाहिँ कति छ अरे 1/3 अफ एनुअल प्रिमियम। त यो प्रिमियमको त 1/3 सिधै कहाँ जान्छ अब, M1 मा है। यो प्रिमियमको 1/3 कहाँ जान्छ, एकैचोटि M1 मा, र बाँकी जति बस्छ नि हो त्यसलाई मात्रै हामीले के गर्छौँ त, बाँकीको सबै उसमा चाहिँ प्रोडक्सन र सर्भिस डिपार्टमेन्टमा एलोकेट गरिदिन्छौँ। पावर चाहिँ यति भयो। अब त्यसलाई हाम्रो होर्स पावर दिएको होला त्यसको आधारमा बाँड्ने, लाइटिङ नम्बर अफ लाइट पोइन्टको आधारमा बाँडिदिने, रेन्ट चाहिँ हाम्रो एरियाको अनुसारले बाँडिदिने। तर यहाँ चाहिँ एउटा लाइन भनेको छ हामीलाई क्वेश्चनमा, द जेनरल सर्भिस डिपार्टमेन्ट इज लोकेटेड इन अ बिल्डिङ owned बाय द कंपनी, इट इज भ्यालुड एट ₹6,000 एन्ड इज चार्ज इन्टु कस्ट एट नोसनल भ्यालु अफ 8% पर एनम। दिस कस्ट इज एडिसनल टु द रेन्ट सोन एबोभ। यो कस्ट चाहिँ जुन छ नि हाम्रो 6,000 को 8%, त्यो चाहिँ यो कस्ट जुन लेखेको छ त्यसको चाहिँ एडिसनल छ अरे। त पहिला यो वाला कस्ट बाँड्ने, तर यो कस्ट चाहिँ फेरि तपाईँले जेनरल सर्भिस डिपार्टमेन्टमा बाँड्नुहुन्न है। जेनरल सर्भिस डिपार्टमेन्टमा तपाईँ त्यो खर्च चाहिँ बाँड्नुहुन्न, ठिक छ, त्यो खर्च चाहिँ जेनरल सर्भिस डिपार्टमेन्टमा चाहिँ बाँड्नुहुन्न। र यो जुन 6,000 को 825 आउँछ, 6,000 को 8% आउँछ नि 480 हो, यसलाई चाहिँ सिधै तपाईँ जेनरल सर्भिस डिपार्टमेन्ट लगेर राख्नुहुन्छ। सो यसको सोल्युसन हेर्नुभन्दा पहिला अझै हाम्रो क्वेश्चन छ यहाँ, द भ्यालु अफ इस्युज यहाँ छ, द भ्यालु अफ इस्युज अफ मेटेरियल्स टु द प्रोडक्सन डिपार्टमेन्ट आर इन द सेम प्रोपोर्सन एज सोन एबोभ फर द कन्ज्युमर सप्लाइज। भनेपछि जति त्यो मेटेरियलको चाहिँ रेसियोले कन्ज्युमर सप्लाइजको रेसियो अनुसारले म्याच खान्छ भनेर भन्छ। डिपार्टमेन्ट चाहिँ यति छ, बुक भ्यालु हाम्रो मेसिनको दियो, डिप्रिसिएसन बाँड्नलाई, एरिया दियो रेन्टहरू बाँड्नलाई, इफेक्टिभ आवर दियो यो चाहिँ पावर बाँड्नलाई, प्रोडक्सन लेबर आवर र क्यापेसिटी मेसिन आवर चाहिँ हामीलाई दियो। यो दुटाको चाहिँ हामीले मेसिन आवर रेट निकाल्छौँ र यसको चाहिँ हामीले लेबर आवर रेट निकालिदिन्छौँ। रिक्वायर्डमा हेरौँ, प्रिपेयर ओभरहेड एनालाइसिस शीट शोइङ द बेसिस अफ एपोर्सनमेन्ट अफ ओभरहेड टु डिपार्टमेन्ट। भनेपछि हामीले सबभन्दा पहिला के बनाउनु पर्यो त, एपोर्सनमेन्ट अफ ओभरहेड मतलब प्राइमेरी डिस्ट्रिब्युसन। त प्राइमेरी डिस्ट्रिब्युसन बनाउनु भने त्यही हामीले सिम्पली पढिसकेका छौँ, खर्चहरू लेख्दै जाने, के अनुसारले छ त्यो चाहिँ बाँड्दै जाने, र यहाँ चाहिँ हामीले टोटल खर्च लेखिदिन्छौँ। टोटल खर्च लेखिसकेपछि हामीले के गर्छौँ, अब सर्भिस डिपार्टमेन्टको कस्टलाई उसमा प्रोडक्सन डिपार्टमेन्टमा बाँड्नु पर्यो। त सेकेन्डरी डिस्ट्रिब्युसन सिट बनाउँछौँ, त्यसमा अब स्टोरको खर्च चाहिँ बाँड्दिन्छौँ, यसको खर्च बाँड्दिन्छौँ, यसको खर्च पनि बाँड्दिन्छौँ। अब टोटल चाहिँ हामीसँग यति यति खर्च आइहाल्छ। यो तीनवटा खर्चमा हामीले के गर्छौँ हेरौँ है, यो खर्च भयो, यति यति खर्च भयो। अब दुटामा चाहिँ मेसिन आवर दिएको छ हामीलाई, दुटाको चाहिँ मेसिन आवर दिएको छ। सो सबभन्दा पहिला हामीले मेसिन आवर रेट निकाल्ने कोसिस गर्छौँ। अब यसको त मेसिन आवर रेट दिएन, त यसको चाहिँ हामीले के लिन्छौँ त, लेबर आवर रेट लिन्छौँ A1 को लागि। त ठ्याक्कै तपाईँलाई यहाँ हेर्नु है, यहाँ चाहिँ मेसिन आवर रेट दिएको छैन, त हामीले के लिन्छौँ, यहाँ लेबर आवर लिएका छौँ है। अब हाम्रो मेसिन आवर रेट यसमा मेसिन आवर रेट आउँछ, यसमा चाहिँ तपाईँको लेबर रेट आउँछ। अब तपाईँले चाहिँ त्यो सेकेन्डमा क्वेश्चनमा के भन्नु छ त,
कि तपाईँले चाहिँ प्रोडक्ट एक्सको चाहिँ के निकाल्न भन्यो होला हैन। एलोकेट सर्भिस डिपार्टमेन्ट कस्ट प्रोडक्सन डिपार्टमेन्ट इग्नोरिङ द यति यो हामीले चाहिँ यता बाँडिदियौँ, यो हामीले गरिसक्यौँ। क्यालकुलेट सुटेबल ओभरहेड एब्जर्प्सन रेट यो पनि हामीले निकालिसक्यौँ। क्यालकुलेट ओभरहेड टु बी अब्जर्भ बाई 2 प्रोडक्ट एक्स एन्ड वाई। हामीलाई यहाँ चाहिँ उसले कति कति आवरहरू दिएको थियो नि प्रोडक्ट एक्सको र प्रोडक्ट वाईको, हो त्यही आवर इन्टु रेट गर्दै गयो भने प्रोडक्ट एक्सलाई भइहाल्छ। प्रोडक्ट वाईको पनि 6 इन्टु त्यसको मेसिन आवर रेट, 14 इन्टु त्यसको मेसिन आवर रेट हैन, M2 को मेसिन आवर रेट, त्यस्तै 18 लेबर आवर इन्टु A1 को लेबर आवर रेट मल्टिप्लाई गरेपछि प्रोडक्ट वाईको पनि कस्ट आइहाल्छ। सो यो क्वेसन तपाईँको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ, यो पनि तपाईँ एक्चुअली गर्नु होला है। यो क्वेसन गरिसकेपछि अब हामीसँग क्वेसन त्यस्तो इम्पोर्टेन्ट क्वेसन छैन। सो आजलाई हामीले यति नै गरौँ है। हामी अर्को भिडियोमा तपाईँहरूलाई मेसिन आवर रेट जुन कि ओभरहेडको एकदमै इम्पोर्टेन्ट टपिक छ त्यसलाई चाहिँ हामी कभर गर्छौँ। सो आजलाई हामीले यति नै गरौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। र यदि तपाईँलाई भिडियो मन परेको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई चाहिँ सेयर गर्न नबिर्सनु होला। आजलाई हामी यति नै गरौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई।